यो लकडाउन लामो समय होइन लगभग चाहिँ नि 1.5 महिना काट्ने स्थिति भइसक्यो होइन लगभग 45 दिन चाहिँ 44-45 दिन पुगिरहेको अवस्था छ। यसलाई चाहिँ नि हामीले चाहिँ धरान उपमहानगरपालिकाको बजेटको प्रभाव हेर्दाखेरि यसले अत्यन्त चाहिँ नि दूरगामी असर पार्छ कि भन्ने जस्तो चाहिँ नि हामीलाई लागिरहेको छ। अहिले भर्खरै पनि म चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृत साथीहरूसँग बसेर छलफल गरेर आएँ त यसो हेर्दाखेरि अहिलेको चालु वर्षमा चालु आर्थिक वर्षमा हामीले जुन आन्तरिक आम्दानीहरू र केन्द्रीय सरकार प्रदेश सरकारबाट आउने चाहिँ नि सहयोगहरू हामीले हेर्दाखेरि त्यो 50% भन्दा कम मात्रै आएको देखिन्छ। हिजो जुन अनुमानित हाम्रो चाहिँ नि चालु खर्चहरू थियो बजेटहरू थियो अपेक्षा गरेको यस हिसाबले हेर्दाखेरि धरानको चाहिँ नि वडामा गएको चाहिँ नि योजनाहरू वडाले चाहिँ नि वर्गीकरण गरेका विनियोजन गरेका चाहिँ नि बजेटहरू र धरान उपमहानगरपालिकाले गरेको नगर स्तरीय योजनाहरू 50%भन्दा बढीका नै काट्नुपर्ने स्थिति देखिन्छ। अब नगर गौरवका योजनाहरू अहिले जो भएको छैन त्यो त सबै नै कटौती गर्नुपर्ने स्थिति छ र वडाको पनि तपाईँको चाहिँ नि कटौती गर्नुपर्ने स्थिति देखिन्छ। त्यसमाथि अर्को समस्या हामीलाई के आइलागेको छ भने राहत जो चाहिँ नि छ राहतमा अहिले सक्दो चाहिँ नि नगरवासीहरूले धरानमा जन्मिनु भएर विदेशमा जानुभएकोहरूले पनि तपाईँको चाहिँ आर्थिक सहयोग र राहतहरूमा चाहिँ नि हामीलाई सहयोग गरिरहनु भएको छ तर त्यति मात्रै हामीलाई पुगिरहेको छैन। त्यो तपाईँको चाहिँ नि 20% होला भन्छु म, उहाँहरूको सहयोग 20% होइन या बढीमा 25% होला तर 75-80% त हामीले चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाटै चाहिँ खुवाउनु पर्ने स्थिति देखिरहेको छ। त्यस कारण यो बजेट पनि फेरि त्यही चाहिँ नि चालु बजेटबाटै कटौती गर्नु पऱ्यो, कुनै न कुनै योजनाबाट कुनै न कुनै भौतिक पूर्वाधारबाटै कटौती गर्नुपर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले अहिले 50-60%सम्मको चाहिँ योजनाहरू कटौती गर्नुपर्ने स्थिति छ र हामीले चाहिँ वडाबाट वडाका चाहिँ वडा अध्यक्षज्यूहरूलाई र हाम्रो चाहिँ वडा सचिवहरूलाई त्यो जानकारी पनि गराइसकेको छौँ कि अब अहिले सम्झौता भएका योजनाहरू सम्झौता नगर्ने अहिले भर्खर सुरु मात्रै भएका र पुरा नहुने योजनालाई कार्यान्वयन नगर्ने र जो योजनाहरू लगभग चाहिँ 80% होइन 90% काम भइसकेको छ, सडकको हकमा सबै काम भइसकेको तर चाहिँ नि कालो पत्र मात्रै बाँकी छ र काहीँ खोला खोल्सामा पुलहरूको काम भयो। लकडाउनले दुईवटा कुरा सँगसँगै ल्यायो, एउटा कुरा त हाम्रो अप्रत्यक्ष खर्च बढेर गयो राहतमा होइन, अब यही लकडाउनकै कारणले गर्दा जुन भौतिक पूर्वाधारको योजनाहरू त्यो चाहिँ नि सम्पन्न नहुने स्थितिमा पुग्यो, यता काम ठप्प भयो तर अप्रत्यक्ष रूपमा चाहिँ नि राहतमा हाम्रो खर्च बढ्यो, खर्च गर्नुपर्ने स्थिति आयो। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि त्यो योजनाहरूलाई कटौती गरेर राहतमा चाहिँ नि हामीले रकम अन्तर गर्नुपर्ने बाध्यता आइलाग्यो हामीले। यो चाहिँ नि यसमा कसैको छलछाम पनि छैन, अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ भएको हो। त्यसकारणले गर्दा हामीले चाहिँ नि सङ्घीय मामिला मन्त्रालयमा अस्ति चाहिँ मन्त्रीज्यूसँग चाहिँ प्रत्यक्ष टेलिफोनबाट भएको थियो, त्यहाँ अब हाम्रो चाहिँ मुख्यमन्त्रीको कार्यालय मुख्यमन्त्रीज्यूसँग हामीले प्रतिवेदन पनि बुझायौँ। उहाँले के भन्नुभएको छ भने तपाईँले आन्तरिक बजेटबाट रकम अन्तर गरेर मिलाउनुहोस्, पछि त्यसलाई चाहिँ प्रक्रिया पुर्याउने काम त्यसलाई सहजीकरण हामी गर्छौँ भन्नुभएको छ र हामीलाई आशा पनि छ अब सङ्घीय सरकारबाट प्रदेश सरकारबाट केही राहतहरू चाहिँ थप होला भन्ने विश्वास पनि लागिरहेको छ। हाम्रो कति चाहिँ बजेट चाहिँ राहतमा जाने स्थिति देखियो? अब मैले देखेको न्यूनतम 4 करोडदेखि 6 करोडको बिचमा राहतमा जाने सम्भावना देख्छु, लगभग तपाईँको 50 लाखदेखि 1 करोडसम्म चाहिँ स्वास्थ्यमा खर्च हुने स्थिति देख्छु म। अब यसलाई क्वारेन्टाइनलाई अझ बढाएर जानु पऱ्यो, क्वारेन्टाइन निर्माण गर्नु पऱ्यो भने त करोड पनि लाग्ने सम्भावना छ। तर मलाई के लाग्छ भने अहिलेको तेस्रो चरणको सम्मको स्थिति हेर्दाखेरि हामीलाई 3.5 करोडले चाहिँ राहतमा पुग्ला भन्ने हाम्रो अनुमान छ, त्यही हिसाबले हामी चाहिँ बजेटलाई व्यवस्थापन गरिरहेको छ। रकमान्तर गर्नको लागि के कसरी प्रक्रिया अगाडि बढाइन्छ? रकमान्तर गर्नको लागि हामीले महाशाखाहरूलाई चाहिँ आफ्नो महाशाखा अन्तर्गतको चाहिँ अब खर्च नहुने बजेट कति छन् र वडाहरूलाई अब खर्च नहुने सम्बन्ध भएका योजनाहरू सम्झौता योजना कति छन् भनेर हामीले चाहिँ मागिसकेको छौँ। प्राविधिक रूपमा चाहिँ प्राविधिक मूल्याङ्कन भइसकेको छ, त्यही योजनाहरू कटौती गरेर हामी चाहिँ नगरसभा बस्नुपर्दा त्यसको लागि नगरसभा बस्नुपर्ने स्थिति हुनसक्छ, त्यसको तयारी पनि हामी गर्दैछौँ। त्यसलाई चाहिँ पारदर्शिता बनाउनु पऱ्यो, प्रक्रिया त पुऱ्याउनु पऱ्यो होइन,
त्यसो भएको अवस्थामा चाहिँ हामी नगरसभा छोटो समयमा गरेर पनि हामी त्यसलाई चाहिँ काम अगाडि बढाउँछौँ।